हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरू क्लास 8को मोरल एजुकेसन पढ्न जाँदैछौँ, जहाँ चाहिँ हामीले अगाडिको भिडियोमा युनिट 4को लेसन 1 र त्यसको एक्सर्साइज गरिसकेका छौँ भनेदेखि आज भने हामी युनिट 4मै रहेर लेसन 2 यानि कि हाम्रो आजको टपिक रहेको छ गङ्गाज एफोर्ट। एफोर्ट भनेको प्रयास, तपाईँहरूलाई थाहा नै होला है। गङ्गाको प्रयास भनेपछि उसको प्रयासहरू के रहेछ त हामी अब आजको लेसनमा चाहिँ हामी पढ्न जाँदैछौँ। ओके, ल एक्सपेक्टेड बिहेभियर्स टु बी प्रोएक्टिभ इन सोसल एक्टिभिटी लोकल एक्टिभिटीज द्याट हेल्प इन मोरल डेभलपमेन्ट। टु बी प्रोएक्टिभ इन द लोकल एक्टिभिटीज द्याट हेल्प इन द मोरल डेभलपमेन्ट। मोरल डेभलपमेन्ट भनेको त डेभलपमेन्ट भनेको तपाईँहरूलाई थाहा नै छ, नैतिक मान्छेको नैतिकताको विकास कसरी गर्ने होइन। मोरल भनेको नैतिकता भयो होइन, नैतिक डेभलपमेन्ट भनेको विकास भयो। मान्छेले चाहिँ आफू होस् अथवा आफ्नो सराउन्डिङमा रहेको लोकल पिपलहरू किन नहोस् होइन, सबैजनालाई के हुन्छ त कस्तो किसिमको एक्टिभिटिजको लागि चाहिँ एक्टिभेट गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, कस्तो किसिमको विकासको लागि, मोरल डेभलपमेन्टको लागि। ओके, नैतिक शिक्षा नैतिक विकासको लागि चाहिँ टु हेल्प अदर्स विथ पोजिटिभ एटिट्युड फर देयर वेलबिङ। अरूलाई के गर्ने त सदैव सहयोग गर्ने, के को लागि त आफ्नो त राम्रो काम छँदैछ, प्लस अरूलाई पनि सपोर्ट गर्ने, सहयोग गर्ने, के को लागि त पोजिटिभ एटिट्युडको साथमा उसको चाहिँ वेलफेयरको लागि, अझै उन्नति प्रगति र राम्रो कामको लागि सधैँभरि पोजिटिभ एटिट्युड देखाउने, उसलाई हेल्प गर्ने होइन, सपोर्ट गर्ने। टु इन्करेज द लोकल कम्युनिटी फर द वेलबिङ अफ द कम्युनिटी। के गर्ने त समाजमा भएको आफ्नो कम्युनिटी भएको मान्छेहरूलाई चाहिँ, कम्युनिटीको भएको मान्छेहरू सम्पूर्णलाई चाहिँ के गर्ने त लोकल पिपललाई के गर्ने, इन्करेज गर्ने, उत्साहन गर्ने, प्रोत्साहन दिने, ताकि आफ्नो कम्युनिटी आफ्नो सिङ्गल पर्सनको मात्र होइन कि होल कम्युनिटीको नै विकास पदोन्नति गर्न सकुन्। टु आइडेन्टिफाई लोकल प्रब्लम्स एन्ड सल्भ देम। के गर्ने त समाजमा आफ्नो कम्युनिटीमा कस्तो किसिमको प्रब्लमहरू छ त, यस्तो किसिमको प्रब्लमहरू चाहिँ हामीले सर्ट आउट गर्नुपर्छ है भनेर चाहिँ त्यो प्रब्लमहरूलाई आइडेन्टिफाई गर्ने र त्यसअनुसार सल्युसन निकालेर त्यसको समाधान पनि गर्ने। टु युटिलाइज टाइम एन्ड रिसोर्सेस। के गर्ने त सही ठाउँमा सही तरिकाले होइन आफूसँग आएको हरेक किसिमको अपर्च्युनिटी हुन्छ नि, रिसोर्सेसहरू हुन्छ नि, कुनै पनि अब समाजमा कस्तो हुन्छ, कुनै बेलामा फन्डहरू आइरहेको हुन्छ होइन, बाटोघाटो बनाउनुदेखि लिएर हरेक कुराहरूको त आइरहेको हुन्छ नि त फन्डहरू, समाजमा चाहिँ गभर्मेन्टले दिएको हुन्छ होइन, जिल्ला विकास समितिले दिएको हुन्छ, त्यस्तो किसिमको फन्डहरू आएको छ होइन, रिसोर्सेसहरू आएको छ भने तिनीहरूलाई चाहिँ हामीले के गर्ने त सही ठाउँमा सही तरिकाले सदुपयोग गर्ने र हाम्रो समाजमा हाम्रो कम्युनिटीमा भएको जति पनि पुरातात्विक वस्तुहरू छन् होइन, कुनै पनि किसिमको धरोहर धान्ने खालको कुनै पनि पुरातात्विक कुराहरू छ भने त्यसको पनि जगेर्ना गर्ने र नयाँ किसिमको विकासहरू पनि अगाडि लिएर आउने भनेर भन्न खोजेको। अब हामी पढौँ है त, यहाँनिर लेसनमा के रहेछ। इट वाज भेरी डिफिकल्ट टु गेट वाटर इन सुन्तली भिलेज। सुन्तली भिलेजमा चाहिँ एकदमै के थियो त पानीको एकदमै समस्या थियो सुन्तली भिलेजमा। नट ओन्ली फर इरिगेसन बट इट वाज अल्सो डिफिकल्ट फर ड्रिङ्किङ वाटर। अरू एक्टिभिटिजहरूलाई लुगा धुन ओर्न यताउतिको लागि होइन कि खाना पानीको लागि मात्र पनि समस्या थियो। द भिलेजर्स युज टु फेच वाटर फ्रम रिमोट प्लेस नेम्ड चाङ्गे खोला। उनीहरूले के गर्थे त पानीको समस्याले गर्दाखेरि उनीहरू चाहिँ सुन्तली भिलेजले चाहिँ के गर्थे त आफ्नो गाउँको नजिकै रहेको अरू खोलाबाट चाहिँ उनीहरूले पानी ल्याउने गर्दथे, तान्ने गर्दथे, पानी तान्ने भन्दा तान्ने ल्याउने गर्दथे। त्यो खोलाको नाम के थियो त चाङ्गे खोला। यस, द भिलेजर्स युज टु बी ग्यादर्ड अर्ली इन द मर्निङ एन्ड गो टु द फेच वाटर मेकिङ नोइज एन्ड वेकिङ अप इच अदर। के गर्थे त उनीहरू चाहिँ त्यो खोलाको किनारमा जाने गर्दथे र त्यहाँनिर गएर चाहिँ एकअर्कालाई चाहिँ हल्ला गर्ने गर्दथे ताकि सबैजना उठुन् र पानी ल्याउनलाई सजिलो होस् भनेर। दे ह्याड टु स्पेन्ड अलमोस्ट होल मर्निङ इन टु फेच वाटर। उनीहरू चाहिँ त्यो पानीको लागि चाहिँ के गर्ने गर्थे, तिनीहरू होल मर्निङ उनीहरू त्यहाँनिर बस्ने गर्दा उनीहरू पुरै बिहान नै त्यही पानीको लागि त्यो ठाउँमा जाने गर्दथ्यो। द चिल्ड्रेन अलवेज युज टु बी लेट टु स्कुल ड्यु टु द सेम प्रब्लम। त्यही समस्याले गर्दाखेरि, पानीको समस्याले गर्दाखेरि उनीहरू बच्चाहरू चाहिँ के गर्थे, जहिले पनि स्कुललाई लेट यानि कि ढिलो हुने गर्दथे।
People of other villages used to hesitate for material relation with the people of Shuntale village because of the problem of water. के गर्दै त अरू समाजको अरू कम्युनिटी अरू भिलेज गाउँको मान्छेहरूले पनि त्यहाँनिर चाहिँ छोरीहरू छोराहरू बिहा गरेर दिन अथवा कुनै पनि अरू किसिमको राम्रो किसिमको कामहरूको लागि पनि के गर्दै त्यो भिलेजलाई चाहिँ अलिकति चाहिँ हेजिटेट गर्दै शङ्का गर्दै थियो दिनको लागि, किनभने त्यहाँ पानीको समस्या छ भन्ने सबैलाई थाहा भएको कारणले गर्दाखेरि, किनकि पानीको मेन समस्याले गर्दाखेरि त्यहाँनिर व्यवहारी गरेर दिन पनि उनीहरू चाहिँ अलिकति शङ्कास्पद तरिकाले हेर्दथे दिनको लागि. नट ओन्ली द पिपल बट अल्सो द एनिमल्स अफ द्याट भिलेज युज टु गो टु द सेम स्ट्रिम टु क्वेन्च देयर थर्स्ट. के गर्थे त उनीहरू चाहिँ त्यो भिलेजमा चाहिँ अब मान्छेहरू मात्र नभएर चाहिँ जनावर पनि त्यो भिलेजमा पानीको समस्याले गर्दाखेरि उनीहरू चाहिँ त्यही सेम खोलामा चाहिँ के गर्दथे जहाँ चाहिँ मान्छेहरूले खाने पानीको लागि ल्याउने गर्दथे होइन, त्यही पानी नै त्यहाँबाट पनि ल्याउने गर्दथे. उनीहरू चाहिँ पानी बोक्नलाई चाहिँ पर जान्थे भन्नु खोजेको फ्रेन्ड्स भनेको. टु बाथ एन्ड वास क्लोथ्स द भिलेजर्स युज टु गो देयर टु. के गर्थे त भिलेजर्सहरू चाहिँ नुहाउन धुन लुगा धुन सबै कामको लागि उनीहरू चाहिँ त्यो खोलामा नै जाने गर्दथे. बुझ्नुभयो नि के भयो त? उनीहरू पानी द भिलेजर्स युज टु फेन्च वाटर फ्रम द रिमोट प्लेस नेम्ड चाङ्गे खोला. पानी बोकेर ल्याउने गर्दछ. बिचारा भने चाहिँ कति दुःख रहेछ नि, यहाँबाट पानी बोकेर चाहिँ फेन्च वाटर भनेको पानी बोकेर चाहिँ ल्याउने गर्दछ एकदम रिमोट प्लेसबाट, त्यो पनि चाङ्गे खोला भन्ने चाहिँ खोलाको नामबाट, त्यो खोलाबाट. द एनिमल्स वेयर किल्ड बाई द लियोपार्ड द्याट केम फ्रम जङ्गल. एनिमलहरू चाहिँ मरिने गर्दथे त्यो टाइममा चाहिँ लियोपार्डबाट आएको जङ्गलबाट आएको लियोपार्डले गर्दा चितुवाले गर्दाखेरि चाहिँ. द भिलेजर्स इभन थट टु माइग्रेट फ्रम द भिलेज बिकज अफ द प्रब्लम अफ वाटर. त्यहाँ इभन गाउँको मान्छेले पनि त्यहाँको त्यो चाहिँ गाउँमा बसरौँ पानीको समस्याले गर्दाखेरि भनेर उनीहरूले सोच्ने गर्दथे. आफ्टर अ लङ डिस्कसन दे कन्क्लुडेड द्याट वान सुड नट लिभ देयर बर्थ प्लेस एज फार एज पोसिबल, सो दे गेभ अप द आइडिया अफ माइग्रेटिङ. उनीहरूले के सोचे आफूले जन्मेर हुर्केर यत्रो समय भएको ठाउँ होइन, आफू जन्मेको ठाउँ हाम्रो मातृभूमि हामीले छोड्नु हुँदैन भनेर चाहिँ उनीहरूले सोचेर त्यहाँनिर चाहिँ माइग्रेट भएर यानि कि बसाइ सरेर जाने, माइग्रेट भनेको बसाइ सराइ भयो, बसाइ सरेर जाने भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ दिमागबाट हटाइदिए. इन द भिलेज देयर लिभड अ दलित फ्यामिली. के गर्थ्यो भिलेजमा चाहिँ दलित परिवार पनि बस्ने गर्थ्यो. दलित परिवार भनेको तपाईँहरूलाई थाहा नै छ होइन. गङ्गा वाज वान अफ द मेम्बर अफ द्याट फ्यामिली. के गर्थ्यो गङ्गा भन्ने मान्छे, जुन हाम्रो लेसनको मेन टपिकको नाम रहेको थियो, गङ्गा भन्ने केटी चाहिँ त्यहाँ दलित फ्यामिलीमा चाहिँ बिलोङ्स गर्ने गर्दथे. सी वाज अ टिचर अफ प्राइमेरी स्कुल इन द्याट भिलेज. त्यो भिलेजको चाहिँ प्राइमेरी स्कुलको टिचर पनि थिइन् गङ्गा. वान डे, एक दिन, गङ्गा वाज सिटिङ एट होम. एक दिन गङ्गा घरमा बसिरहेकी थिइन्. देयर वाज अ ट्रायल रोड इन फ्रन्ट अफ हर हाउस द्याट लिङ्क्ड द अदर भिलेज. देयर वाज अ ट्रायल रोड मिन्स रोड भन्नु छ इन फ्रन्ट अफ हर हाउस द्याट लिङ्क्ड द अदर भिलेज. के भयो त एक दिन चाहिँ घरमा बसिरहेको समयमा चाहिँ उसको घरबाट चाहिँ घर हुँदै चाहिँ अर्को भिलेजमा जाने बाटो थियो. त्यहाँनिर बसिरहेको बेलामा चाहिँ देयर केम टु pedestrians and asked Ganga for the little water to drink. Ganga went inside to bring water, but there was no a single drop of water to drink. One of the pedestrians looked like sick. They went their way without drinking water. Ganga felt very sad for not being able to provide them water to drink. के भयो त एक दिन चाहिँ कस्तो थियो भने गङ्गा एक दिन घर बसिरहेको समयमा चाहिँ कस्तो थियो भने उसको घरको बाटो हुँदै चाहिँ अर्को गाउँ जानुपर्ने उसको त्यस्तो घरमा चाहिँ त्यस्तो किसिमको बाटो थियो. त्यो बाटो हुँदै जाने खालको. त्यही बेला ऊ घरमा बसिरहेको बेलामा के भयो त पैदल यात्रीहरू त अब अर्को गाउँमा जान त आउँछन् होइन. पैदल यात्रीहरूले चाहिँ कस्तो पानी देऊ न भनेर चाहिँ गङ्गासँग पानी सोधे चाहिँ गङ्गाभित्र गइन् पानी लिनको लागि होइन. पानी लिनको लागि गइसकेपछि पानी थिएन. पानी नभएपछि उसले पानी दिन सकेनन्. गङ्गाले नसकेपछि के भयो त उनीहरू पैदल यात्री पेडेस्ट्रियन्स भनेको पैदल यात्रीहरू होइन, पानी नखाइकन पानी नपिकन उनीहरू चाहिँ बाटो लागे. त्यसपछि गङ्गालाई एकदमै नराम्रो लाग्यो किनकि उसले पानी दिन सकेनन्. उनीहरू हिँड्दा बिमारी देखिन्थे होइन. सी ह्याड रिड इन हर चाइल्डहुड द्याट नो म्याटर हाउ पोर एज अ फ्यामिली इज, इफ अ फ्यामिली प्रोभाइड्स अ गुड हस्पिटालिटी टु द गेस्ट, प्रोभाइड्स
space to take rest and water to drink, that family is considered to be the well cultured family. उसले सानोमा के सुन्ने गर्दथे, जो परिवारले चाहिँ, जो परिवारमा चाहिँ कुनै पनि बच्चाहरूलाई अथवा कुनै पनि मान्छेहरूलाई गुड हस्पिटालिटी दिन्छ होइन, गेस्टहरूलाई चाहिँ राम्रो तरिकाले राख्दछ, मान सम्मानको साथमा उनीहरूलाई आरामको लागि ठाउँ दिने गर्दछ, पानी पिउनको लागि दिने गर्दछ, उनीहरू एउटा एज ए ह्युमन ट्रिट गर्दछ भने उनीहरूमा त त्यस्तो परिवारलाई चाहिँ एकदम वेल कल्चर्ड भनेको चाहिँ एकदमै राम्रो संस्कार दिएर हुर्काएको ठाउँ, राम्रो संस्कार दिएर बसेको घर भनेर चाहिँ भन्ने गर्दथ्यो भने चाहिँ उसले सुनेकी थिइन्, त्यो टाइममा पढेकी थिइन् होइन. सी फेल्ट भेरी ब्याड एन्ड रेस्टलेस फर वाट सी ह्याड टु एक्सपिरियन्स. सी इभन फेल्ट द मिजरी अफ बिङ अ ह्युमन. उसले के गरिन् त, उसले चाहिँ आफूले गर्न नसके, उसले पानी तिर्खाएको मान्छेलाई पैदल यात्रीलाई पानी माग्दाखेरि पानी पनि दिन सकिनँ भन्ने कुरामा उसलाई एकदमै त्यो कुराले एकदमै स्ट्रेस भयो होइन. त्यसपछि उसलाई आफू पनि ह्युमन भएर पनि मैले केही गर्न सकिनँ भनेर एज ए ह्युमन पनि, एज ए मनुष्य भएर पनि, मानव भएर पनि उसलाई एकदम सेम भयो, एकदम लाज लाग्यो होइन, मैले यति पनि गर्न सकिनँ भनेर उसलाई आफूलाई पनि एकदमै गिल्टी भयो, नराम्रो लागेर एकदम पेन भयो उसलाई, मिजरी पेन भयो. गङ्गा कुड नट स्लिप द्याट नाइट. गङ्गा चाहिँ होल नाइट रातभरि तोर्दैन, सुतिनन्. देयर आर सो मेनी पिपल इन द भिलेज, मेनी अफ देम आर सिनियर एन्ड रेस्पेक्टेबल टु मी. हाउएभर नो वान थिङ्क्स about the solution of drinking water problem. She went on thinking like this. उसले के सोचिन् भनेदेखि रातभरि नसुतेर चाहिँ के सोचिन् भनेदेखि मभन्दा ठुलो सिनियर मान्छे छन्, रेस्पेक्टेबल मैले मान्नुपर्ने मान्छेहरू छन्, तर उनीहरूले कसैले पनि पानीको प्रब्लम, पानी पिउने पानीको प्रब्लमको लागि कसैले पनि सोचेका छैनन् भनेर उसले सोचिन्. She had saved a little money. She had not planned what to do with that money yet. She knows that one has to utilize her money earned by hard work to help the people in need. She thought herself of doing something new. उसले चाहिँ आफूले काम गरेर चाहिँ थोरै पैसा जम्मा गरेकी थिइन्. त्यो पैसा के गर्ने भन्ने उसलाई थाहा थिएन, तर उसलाई यति कुरा थाहा थियो कि मैले यो पैसा चाहिँ सही ठाउँमा सही तरिकाले चाहिँ चाहिएको बेलामा कसैलाई हेल्प गर्नुपर्छ, कसैलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा थाहा थियो. र उसले त्यही समयमा चाहिँ उसले एउटा नयाँ कुरा सोचिन्. अब उसले के सोचिन् भन्ने कुरा हामी पढौँ है त. आफ्टर अ फ्यु डेज द विन्टर भेकेसन बिग्यान इन हर स्कुल. आफ्नो केही समयपछि चाहिँ जाडोको बिदा सुरु भयो. विन्टर भेकेसन भनेको जाडोको बिदा सुरु भयो उसको स्कुलमा, काम गर्ने स्कुलमा. सी वेन्ट टु द भिलेज डेभलपमेन्ट कम्युनिटी भिडिसी फ्रम अफिस रिक्वेस्टिङ देम टु म्यानेज टु ब्रिङ वाटर अफ चाङ्गे खोला टु देयर भिलेज. के भयो त, आफ्नो तब गाविसमा गएर चाहिँ उसले के भने, भिडिसी भनेको गाविसमा गएर चाहिँ त्यहाँको मेन मान्छेहरूलाई गएर सोधेर चाहिँ हाम्रो गाउँमा पानी छैन होइन, पानीको लागि चाहिँ साङ्गे खोलाको पानी चाहिँ हाम्रो भिलेजमा ल्याउनु पर्यो भनेर चाहिँ उसले चाहिँ त्यहाँ गएर कुरा राखिन्. द भिडिसी रेस्पोन्डेड द्याट देयर वाज नो सफिसियन्ट बजेट इन भिडिसी फर द प्रोजेक्ट. भिडिसीले के भन्यो त, गाउँ जिल्ला विकास समितिले यानि कि गाविसले के भन्यो त उसलाई, हामीलाई त्यो खोलाबाट पानी ल्याउनको लागि गाउँमा त्यति सफिसियन्ट, त्यति इनफ चाहिएको मात्रामा जति पैसा चाहिने हो हामीलाई, हामीसँग बजेट छैन भनेर उसले भन्यो. भिडिसी अल्सो सेड द्याट इट कुड बाई द पाइन लाइन अन्डर द लिमिटेसन अफ देयर बजेट, बट इट वाज डिफिकल्ट फर देम टु बिल्ड अ रिजर्भर ट्याङ्क. उनीहरूले पनि अब गाविसको मान्छेले पनि के भन्यो भनेदेखि उनीहरू चाहिँ पाइपलाइनबाट पानी ल्याउन त सकिन्छ होइन, तर त्यसको लागि हामीसँग इफ सफिसियन्ट बजेट पनि छैन होइन, जति चाहिँ चाहिनुपर्ने थियो. र त्यसको साथमा चाहिँ हामीलाई एउटा वाटर ट्याङ्क चाहिन्छ, रिजर्भर ट्याङ्क चाहिन्छ, जुन चाहिँ हामीले चाहिँ डिफिकल्ट बनाउनको लागि चाहिँ त हामीलाई गाह्रो छ. गङ्गा प्रपोज द्याट सी विल म्यानेज अदर रिसोर्सेस इफ द भिडिसी क्यान म्यानेज फर पाइपलाइन. गङ्गाले भनिन् कि म अरू सबै कुरा म्यानेज गर्न सक्छु यदि तपाईँहरूले चाहिँ पाइपलाइन म्यानेज गरिदिनु भयो भनेदेखि. भिडिसी एग्रिड टु म्यानेज पाइपलाइन अप टु द भिलेज फ्रम चाङ्गे खोला. के भयो त, भिडिसी यानि कि अब गाविसको मान्छेले, गाविसको समितिको मान्छेले चाहिँ के भन्छ, यो कुरा एग्री गरे र उनीहरूले चाहिँ के गरे, चाङ्गे खोलाबाट पानी ल्याउनको लागि पाइपलाइन पनि म्यानेज गर्नुपर्छ भनेर चाहिँ भिलेजमा चाहिँ चाङ्गे खोलाको पानी ल्याउनको लागि चाहिँ पाइपलाइन चाहिँ म्यानेज गर्न भनेर एग्रिड भयो, यानि कि सहमत जनाए गङ्गालाई. The VDC started laying the pipeline to bring the water of Change Khola to the village. Ganga started building a reservoir tank in the village on her personal expenses. के गर्यो त, गङ्गाले चाहिँ आफ्नो पर्सनल एक्सपेन्स यानि उसले सेभ गरेर राखेको पैसाको बचत जुन गरेकी थिइन् त्यो पैसाको बचतको हेल्पबाट चाहिँ उसले रिजर्भर ट्याङ्क बनाइन् होइन, आफूले एक्लै आफ्नो लगानीमा. त्यसपछि के गर्यो त, चाङ्गे खोलामा चाहिँ के भयो त, पाइपलाइन बिछाउनको लागि भिडिसीले पनि सुरु गर्यो. दे सी कम्प्लिटेड बिल्डिङ अ वाटर ट्याङ्क बिफोर द पाइपलाइन वर्क वाज कम्प्लिटेड. के गरिन् त उनले चाहिँ बिफोर यानि कि पाइपलाइन बिछाउनुभन्दा पहिला नै उसले चाहिँ के गर्यो त, वाटर ट्याङ्क चाहिँ रेडी गरिन्.
हैन, त्योभन्दा सुरु नै अगाडि नै। द भिलेजर्स वेयर भेरी ह्याप्पी विथ दिस प्रोजेक्ट। भिलेजर्स यानि गाउँको मान्छे सबैजना धेरै खुसी भयो गङ्गाको यो हाम्रो यो प्रोजेक्टबाट चाहिँ। People propose that since Ganga built the water tank with her own expenses, the tank should be named after her. के भयो त गाउँको मान्छेले के भन्यो भनेदेखि भिलेजर्समा चाहिँ भिलेजर्स अनि गाउँको मान्छेले के भन्यो भनेदेखि गङ्गाले चाहिँ आफ्नो एकल पैसाले एकल आम्दानीले एकल लगानीले गर्दाखेरि ट्याङ्की बनाएको हुनाले रिजर्भेसन ट्याङ्क बनाएको हुनाले यो ट्याङ्क यहाँ चाहिँ गङ्गाको नाम हुनुपर्छ भनेर चाहिँ गाउँको मान्छेले भने उसलाई। बट गङ्गा डिनाइड द्याट प्रपोजल। तर गङ्गाले यो कुरा एक्सेप्ट गरिनन्, मानिनन्। सी डिनाइड। सी सेड द्याट आई डिन्ट वर्क फर माई नेम, आई वर्कड फर द वेलफेयर अफ अदर। सी रिक्वेस्टेड द भिलेजर्स नट टु डिड द सराउन्डिङ। के भयो त उसले चाहिँ के भन्यो त, मैले यो काम मेरो लागि गरेको होइन, मैले यो काम अरूको लागि सबैको राम्रो उन्नति प्रगति र विकासको लागि गरेको हो, त्यही भएर यो कुराको लागि चाहिँ हामी धेरै नसोचौँ होइन भनेर चाहिँ भिलेजर्सलाई चाहिँ रिक्वेस्ट गरिनु उनले। सी अल्सो एरेक्टेड अ फेन्स अराउन्ड द वाटर ट्याङ्क इन हर ओन एक्सपेन्सेस इन अर्डर टु प्रोटेक्ट द ट्याङ्क। ट्रिज वेयर प्लान्टेड अल अराउन्ड द चौतारो वाज मेड नियर बाई। उसले के गरिन् त त्यहाँ अब त्यो जुन वाटर रिजर्भेसन ट्याङ्क बनाएको त्यसमा वरपर चाहिँ के हुन्छ सबैले घेर्यो होइन, घेरेर चौतारो जस्तो पनि बनाइन्। त त्यसपछि के भयो त्यसमा वरपर चाहिँ के गरिन् त चौतारामा चाहिँ उनीहरूले रुख बिरुवा होइन कि प्लान्टेसन पनि गर्नको लागि गङ्गाले चाहिँ आफ्नो इफोर्ट दिएन होइन। आफ्टर द्याट डे द ट्याङ्क वाज फिल्ड विथ वाटर। द भिलेजर्स वेयर इन रेस्ट। देयर इज पिस एभ्रिवेयर नाउ। द मेजर प्रब्लम अफ वाटर हेज बिन सल्भ नाउ। के भयो त त्यसपछि चाहिँ पानी त्यहाँनिर वाटर रिजर्भेसन ट्याङ्कमा भरियो र सबैजना गाउँको मान्छेहरू चाहिँ आनन्दले त्यसपछि प्रब्लमको सल्युसन भएर आनन्दले बसे र प्रब्लम पनि सल्भ भयो। Their time saved. Animals are not being killed by the leopards. They have quenched their thirst properly. The villagers have utilized the extra water in vegetables farming. They have made a routine to use water in their farm. के भयो त त्यसपछि त त्यो गङ्गाले जुन काम गरेकी थिइन् भिडिसीसँग मिलेर होइन पानीको सदुपयोग गर्ने, पानीलाई त्यहाँ चाङ्के खोलाको पानीले चाहिँ आफ्नो गाउँमा लिएर आउने रिजर्भेसन ट्याङ्क बनाएर चाहिँ पाइपलाइन बनाएर चाहिँ पानी सप्लाई गर्ने भनेर चाहिँ उनीहरूले प्लान गरेको थिइन्। त्यो प्लान सक्सेस भइसकेपछि सबैजनालाई चाहिँ के भयो त गाउँमा चाहिँ कुनै पनि जनावरलाई चितुवाले यानि कि जङ्गलको जनावर ठुल्ठुलो जनावरले खान सकेन। त्यसपछि सल्युसन सल्भ भयो होइन, पानीको समस्या सुधार भयो र भिलेजर्सहरूले पनि एक्स्ट्रा बचेको पानीहरू चाहिँ आफ्नो फार्मिङमा होइन कृषिमा यो एग्रिकल्चरमा युज गरे र उनीहरूले रुटिन राखेर चाहिँ के गर्दा त्यो पानी पनि के गर्दा फार्ममा चाहिँ सप्लाई गरे उनीहरूले चाहिँ लागि अरू पनि धेरै किसिमका एक्टिभिटिजहरू कृषि एग्रिकल्चरलाई चाहिँ पानी सप्लाई गर्न उनीहरू सफल भए। The pedestrians walk for a long distance say if we reach to Suntali village we can get plenty of water to drink. The neighboring villages praise Suntali village saying a village should be like Suntali village. Everyone in the village respects Ganga and say that she was blessed by the god of water Jal Devata. She is going to be honored by VDC for her social work. के भयो त त्यसपछि चाहिँ हरेक गाउँको मान्छे कुनै पनि पैदल यात्रीहरू हिँड्दाखेरि पनि सुन्तली भिलेजमा गएर धेरै पानी खान पाउँछौँ हामीले भनेर उनीहरू त्यसपछि सोचे होइन। अर्को गाउँको मान्छेहरूले पनि सुन्तली भिलेज जस्तै चाहिँ बन्नुपर्छ, सुन्तली भिलेज जस्तै चाहिँ हाम्रो गाउँलाई पनि बनाउनुपर्छ भनेर उनीहरूले चाहिँ एक्जाम्पल दिन थाले। सबैजना मान्छेहरूले गङ्गालाई रेस्पेक्ट गरेर भिडिसीले पनि उसले गरेको कामलाई चाहिँ एप्रिसिएट गरेर उनीहरूलाई पनि उसलाई पनि के गर्दा उसले गरेको कामलाई एप्रिसिएट गरेर चाहिँ गाउँको मान्छेहरूले उसलाई जलदेवता भनेर नाम पनि दिए। ओके ल अब हामी समरी हेरौँ है त। पिपल क्यान सेट एन एक्जाम्पल इन अ सोसाइटी बाई डुइङ मोरल डिड्स अन्डर देयर ओन लेभल एन्ड सर्कमस्टान्सेस। मान्छेले चाहिँ सबैजना मान्छेले चाहिँ आफ्नो तरिकाले आफ्नो क्षमतालाई भ्याएसम्मको अब आफ्नो क्षमताभन्दा माथि गर्दा कसैले पनि केही पनि गर्न सक्दैन होइन। आफ्नो क्षमतालाई भ्याएअनुसारको काम गरेर चाहिँ राम्रो खालको सोसल यानि कि समाजको विकासको लागि समाजमा भएको समस्याको समाधानको लागि चाहिँ काम गर्न गऱ्यो भनेदेखि त्यो चाहिँ रियल एक्जाम्पल हुन्छ र त्यो रियल एक्जाम्पल चाहिँ अरूले पनि सिकेर चाहिँ अरू पनि देश अरू पनि समाजको चाहिँ कम्युनिटीको चाहिँ विकास गर्न सकिन्छ। एउटा एक्जाम्पल बनेर चाहिँ बस्न सक्दछ। त्यसको लागि यसले गरिदिनुपर्छ, ग्रुप अफ पिपलले गर्नुपर्छ होइन, गभर्मेन्टले गरिदिनुपर्छ भन्ने छैन। आफ्नो इन्डिभिजुअली पनि आफ्नो तरिकाले आफ्नो क्षमताले भ्याएको सहयोग होइन समाजको विकासको लागि जे पनि गर्नुपर्ने छ आफ्नो इन्डिभिजुअली क्षमताले भ्याएअनुसार गर्न सकिन्छ। फर गुड वर्क्स एक्सन इज बेटर देन वर्ड।
जहिले पनि राम्रो कामको लागि बोलेर काम गर्नुभन्दा नबोलिकन पहिला काम गरेर मात्र एक्सन देखियो भने त्यो जतिको राम्रो केही पनि हुँदैन। द्याट इज भेरी गुड। त्यही भएर बोल्नुभन्दा पनि काम गर्नु धेरै राम्रो चाहिँ हुन्छ। विथ फुल डिटर्मिनेसन एन्ड प्रोएक्टिभ नेचर वी क्यान डु समथिङ गुड फर द वेलफेयर अफ द सोसाइटी। द गुड वर्क अफ द पिपल of good people help to change the whole society. If there is will, there is a way, and it gives a positive outcome। के भयो त त्यसपछि हामीलाई चाहिँ हाम्रो समाजमा बसिसकेपछि यो काम गर्छु है, म यो काम मैले गर्न सक्छु, दिस वर्क आई क्यान डु भनेर चाहिँ डिटर्मिनेसनको साथमा हामीले त्यसको अनुसारको नेचरले चाहिँ हामीले त्यसमा अनुसार काम गऱ्यौँ, एक्टिभ भएर हामीले त्यो किसिमको काम गऱ्यौँ भनेदेखि त्यो काम चाहिँ उदाहरणीय हुन्छ होइन। अनि केही हामीले गरेको एउटा सानो अथवा कुनै पनि सानो होस् या काम भन्ने कुरा सानो ठुलो भन्ने हुँदैन, एउटा गरेको समाजको विकासको लागि होइन, गरिएको कामले चाहिँ के हुन्छ समाजको विकास हुन्छ होइन। राम्रो काम, राम्रो मान्छेहरूले गरेको राम्रो कामहरूले चाहिँ के हुन्छ त सोसाइटीमा चेन्ज ल्याउँछ, विकास ल्याउँछ होइन। त्यसको विकास उन्नति पद्धति हुन्छ भनेदेखि के हुन्छ त त्यसपछि मान्छेले भनिन्छ नि होइन, जहाँ हामी भन्ने गर्छौँ जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ। वेयर देयर इज विल देयर इज अ वे, किनकि जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ भने चाहिँ हामीले स्लोगन त सुनिरहेको छौँ। एन्ड इट्स गिभ्स अस पोजिटिभ आउटकम। त्यस कारण चाहिँ लास्टमा गर्दा जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले सधैँ आत्मसात गर्नुपर्छ। र हामीले गरेको राम्रो कामबाट डेफिनेटली ढिलो चाँडो भए पनि हामीलाई आउटकम चाहिँ राम्रो नै आउने गर्दछ। नराम्रो कामको नराम्रै परिणाम आउँछ भनेदेखि राम्रो कामको डेफिनेटली ढिलो चाँडो भए पनि राम्रै परिणाम आउने गर्दछ। ल, आशा गर्दछु मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ भनेदेखि तपाईँले हाम्रो नेपाल अनलाइन स्कुललाई मेरो भिडियोको लास्टमा कमेन्ट बक्स अन गरेको छ होइन, त्यो कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, प्लस हामीलाई तपाईँहरूले कल पनि गर्न सक्नुहुन्छ होइन। हाम्रो फोन नम्बर रहेको छ 9849595895। ओके, थ्याङ्क यू सो मच एभ्री वान, हेभ अ नाइस डे।